नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा शिक्षा चेतना मात्र होइन समृद्धिको द्वार पनि हो संसारको चमत्कारिक प्रगति मुलुकले शिक्षामा खर्च गरेको रकम र ऊर्जाबाट पनि मापन हुन्छ हामी कहाँ शिक्षामा सुधारको बहस लामो समयदेखि चल्दै आए पनि यसले अपेक्षित गति लिन सकेको छैन अस्थिर राजनीति लगायत अनेकन कारण शिक्षा नारामा हरेक सरकारको प्राथमिकतामा परे पनि व्यवहार त शिक्षण पद्धति सुदृढ हुन सकेको छैन उदाहरणका लागि शिक्षा ऐन 8 संशोधन भएको 9 महिना बितिसक्दा पनि शिक्षा नियमावली अझै संशोधन हुन सकेको छैन नियमावलीले सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारी व्यवस्थापन लगायतलाई मुख्य प्राथमिकता दिएको छ नियमावली संशोधनमा ढिलाइ हुँदा अस्थायी शिक्षकलाई सुविधासहित विदाई गर्ने तथा शिक्षक पदपूर्तिका लागि विज्ञापन गर्न समेत कठिनाई भएको छ कहिले हुन्छ त शिक्षा ऐन 8 को संशोधन नेपालको शिक्षा पद्धतिलाई सुधारका लागि सरकारका योजना र कार्यक्रम आगामी दिनमा के छ यी लगायतका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री धनीराम पौडेल स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा धन्यवाद पहिला बताइदिनुहोस् जेठमा पारित भएको शिक्षा ऐन 8 संशोधन विधेयक अझै पनि संशोधन हुन सकेन किन 8 महिना भइसक्यो शिक्षा ऐनको 8 संशोधन विधेयक चाहिँ पास भइसकेको हो त्यसलाई कार्यान्वयन गर्नको लागि नियमावली बनाउने प्रक्रियामा नियमावली बन्न ढिलाइ भएको अवश्य पनि हो हामीले 8 संशोधन विधेयकलाई जति बेला झन्डै 8 वर्ष अगाडि सरकारको तर्फबाट पेश गरिएको थियो सदनमा र पछिल्लो चरणमा त्यसलाई निरन्तरतामा लग्दै पेस गरिएको थियो त्यसमा नभएका नपरेका विषयहरू पनि सरकारवाला पक्षहरू शिक्षकहरू अभिभावकहरू विद्यालय व्यवस्थापन समितिका साथीहरूका सुझावका आधारमा मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्दै त्यसको आधारमा शिक्षा ऐनको 8 संशोधन विधेयकमा नयाँ विषयहरू समावेश गरेका थियौँ ती नयाँ विषय नीतिगत पक्षहरूका कुरा थिए संरचनागत पक्षका कुरा थिए शैक्षिक क्षेत्रमा गुणस्तर कायम गर्नको लागि गर्नुपर्ने सुधारात्मक कामहरूका पक्षहरू थिए ती विषयहरू सहितको नियमावली बनाउनु पर्ने भएको कारणले नियमावली सुधारको प्रारम्भ मात्रै नभएर नयाँ नियमावली बनाउन खोज्यौँ संशोधन नियमावलीको संशोधन मात्रै नभएर नयाँ नियमावली 2073 भनेर हामीले यो बनाउँदै गर्दाखेरि हामीले शिक्षकहरूको व्यवस्थापन गर्ने विषयहरू नयाँ परेका छन् अस्थायी शिक्षक व्यवस्थापनका कुराहरू नयाँ परेका हुन् विद्यालयमा सुधारात्मक काम गर्ने अन्तर्गत चाहिँ प्रवाहको छुट्टै व्यवस्थापन गर्नुपर्छ भन्न ऐनले व्यवस्था गरेको छ त्यसलाई समावेश गर्न नियमावलीमा परेको छ कर्मचारीहरूको व्यवस्था हिजो थियो बिचमा हटेको थियो अहिले कर्मचारी व्यवस्थापन पनि गर्नुपर्छ भनेर ऐनमा आएको छ त्यसलाई समावेश गरेर नियमावलीमा व्यवस्थित गर्नुपर्ने स्थिति छ उच्च माध्यमिक शिक्षा परिषदले सञ्चालन गरिरहेको 11-12 कक्षा माध्यमिक शिक्षा संरचनाभित्र ल्याउने कुरा ऐनले गर्यो त्यसलाई संयोजन गर्दै शिक्षकहरूको कर्मचारीहरूको र समग्र उच्च शिक्षा सम्बन्धी व्यवस्थापनलाई यसमा ल्याउनको लागि ऐनमा व्यवस्था भयो त्यसलाई व्यवस्थापन गर्नलाई विद्यालय शिक्षा सुधारका कुराहरू कर्मचारी व्यवस्थापनका कुराहरू अतिरिक्त प्रधानाध्यापकका कुराहरू जस्तो नि ऐनहरू नियमहरू बन्छन् होइन तर कति थरातली यथार्थमा टेकेर ती बनाइन्छन् अधिकांश ऐन नियमहरू कार्यान्वयन नभइरहेको यो परिप्रेक्ष्यमा जस्तो तपाईँले भन्नुभयो अतिरिक्त प्रधानाध्यापकका सवालमा पनि नियमावली बनाउँदैछौँ त्यस कारणले गर्दा पनि यो संशोधनमा ढिलाइ भइरहेको भनेर अब धेरै कुरा चाहिँ बजेटसँग पनि जोडिन्छ नि जस्तो यही उदाहरणको लागि अतिरिक्त प्रधानाध्यापक हामीले त्यसको व्यवस्था गर्यौँ भने बजेट पनि त्यसरी नै विनियोजन गर्नुपर्ने हुन्छ के छ त्यो तालमेल मिलाएर बनाइन्छ हामी कहाँ ऐन नियम वा बजेट एकातिर पहिले पारित भएका बजेट एकातिर नयाँ नयाँ नियमावलीहरू अर्कोतर्फ के यो संयोजन हुन्छ कतिपय ऐन निर्माण गर्दाखेरि यसको संयोजन ठिक ढङ्गले नभएको अवस्था नेपालमा छ एउटा मन्त्रालयले आफ्नो सुविधाको लागि आफ्नो स्तरीयता कायम गर्नको लागि ऐन बनाउँदछ त्यसलाई कार्यान्वयन गर्नको लागि अर्को मन्त्रालय पनि प्रभावित हुन्छ अझ बढी अर्थ प्रभावित हुन्छ त्यो समन्वय नभइरहेको अवस्थाका कारणले हामीले ऐनमा व्यवस्था गरिएका संरचना निर्माण गर्न सकेका छैनौँ अहिले नै नेपालकै सन्दर्भमा हामीले शिक्षाकै कुरा गर्दाखेरि न्यूनतम रूपमा एउटा विद्यालयलाई 5 मावि शिक्षक न्यूनतम दरबन्दी हो भनेर भनिरहेका छौँ एउटा पनि दरबन्दी नभएका माध्यमिक विद्यालयहरू थुप्रै रहेका छन्
किन यस्तो भएको छ भने ऐनको व्यवस्था अन्तर्गत पाँचजना नियमहरू बनाएको ऐनहरू नयाँ नियमावलीमा छ होइन हाम्रो आवश्यकताले हामी विद्यालयमा गाउँ गाउँमा विद्यालय खोल्नुपर्ने स्थिति छ समुदायले विद्यालयको माग गरेको छ विद्यालय बनाउनु पर्छ भनेर भनेका छौँ हाम्रो ऐनको व्यवस्था अन्तर्गत चाहिँ त्यहाँ पुग्ने स्थिति नहुँदाखेरि चाहिँ अहिले सामान्य स्वीकृतिमा विद्यालय चलाउँ त भन्ने कुराहरू गरेका छन् एकजना पनि दरबन्दी नदिइकन विद्यालय सञ्चालन भइरहेका छन् विद्यालय मावि विद्यालयको रूपमा उनीहरूले अनुमति त लिइरहेका छन् स्वीकृत गरेर स्थायी बनाउने हो भने पाँचजना दरबन्दी दिनुपर्छ पाँचजना दरबन्दी नदिँदाखेरि पनि चलिरहने स्थिति भनेको अन्य स्रोतबाट स्रोत व्यवस्थापन गरेर समुदायले चलाइरहेको छ त्यहाँ राज्यको उपस्थिति कमजोर छ यो कुरालाई हल गर्नको लागि यी विषय हल गर्नको लागि ऐनमा भएको व्यवस्था नियमावलीमा व्यवस्था गरौँ र त्यसको संरचना पनि बनाऊ भन्ने कुरा हाम्रो सुधारात्मक बजेटले त्यसलाई समर्थन गरिरहेको छैन जस्तो नि अहिले भनौँ न यो नियमावली संशोधनको क्रममा सो अहिले कानुन मन्त्रालयमा पुगेको छ सम्भवतः त्यहाँ अध्ययन भइरहेछ नि होइन सो वान विन्डो वान डोरबाट जाने पोलिसी भनेर सरकारले विभिन्न मन्त्रालयमा भन्छन् जस्तो अर्थसँग पनि जोडिएको भयो होइन शिक्षा मन्त्रालय त हुने नै भइहाल्यो जस्तो अनि विभिन्न मन्त्रालयहरूसँग समन्वय गरिरहनु पर्दा तपाईँले अघि भने जस्तै बजेट एउटा मन्त्रालयले पठाउँछ तपाईँका योजनाहरू एक ठाउँमा छन् वा दात्री निकायका अनेकन परियोजना योजनाहरू पनि अर्को ठाउँमा हाम्रो आवश्यकता के हो हाम्रो कार्यक्रम कसरी लिएर जाने भनेर एउटा वान डोरबाट जाने पोलिसीको आवश्यकता तपाईँ महसुस गर्नुहुन्न हामी महसुस गरिरहेका छौँ र त्यसै अन्तर्गत नै जाने कुरा गरिरहेका छौँ यो दात्री निकायहरूका फरक फरक योजनाहरू फरक फरक ढङ्गले प्याकेजमा फरक ढङ्गले जाने स्थिति हामीले एउटा डालोमा ल्याउँ हाम्रो आवश्यकता कारण त्यसको परिचालन गरौँ शिक्षा मन्त्रालयमा हामीले त्यसको अभ्यास गरिरहेका छौँ त्यसै अनुसार नै हिजो विद्यालय क्षेत्र सुधार कार्यक्रम पनि सबै दात निकायका रकमहरू जे जति आउँछन् जति सहयोग गर्ने हो त्यो यहाँ ल्याउनुहोस् त्यसको आधार हामीले परिचालन गर्छौँ भनेर भन्यौँ अहिले विद्यालय क्षेत्र विकास कार्यक्रम हामीले यो वर्षदेखि लागू गरिरहेका छौँ त्यसमा पनि दात निकायका आफ्नो स्वार्थहरू होलान् आफ्नो सहयोगका अपेक्षाहरू पनि हुन सक्ने भए हाम्रो ठाउँमा आफ्नो आफ्नो प्याकेज लिएर गाउँ गाउँमा जाने कुरा होइन कि तपाईँहरूका सबै सहयोग प्याकेजहरू हामीलाई एउटा डालोमा राखौँ हामीले त्यसको एकीकृत व्यवस्थापन गरेर अगाडि बढ्छौँ भनेर नीति बनायौँ त्यो अनुसार नै यो कार्यान्वयनको प्रक्रियामा गइरहेको छ यो गर्न सक्दाखेरि चाहिँ हाम्रो पक्षमा दात्री निकायहरूको सहयोग पनि परिचालित हुन्छ होइन दात्री निकायहरूका योजनाको आधारमा उहाँहरूको चाहनाको आधारमा बहने हो भने हामी एकै एउटा नीति निर्माण गर्न सक्दैनौँ एउटा जिल्लामा दात्री निकायका इच्छा र आकांक्षा हावी भइरहँदा हाम्रा आफ्ना आवश्यकताहरू त निमुठियो नि त होइन शिक्षामा चाहिँ अन्यत्र भन्दा कम सबै एकीकृत गराएर हामीले हाम्रो योजनामा अगाडि सारिरहेका छौँ कतिपय सवालमा डुप्लिकेसनको कुराहरू पनि आए विद्यार्थी नै नभएका विद्यालयहरूमा चाहिँ अनेकन कार्यक्रमहरू चलाइएको भनेर पनि सुन्नमा आए जहाँ धेरै विद्यार्थी छन् त्यहाँ कार्यक्रम पुग्नै सकेन दुर्गम ठाउँमा भन्ने कुराहरू पनि आए खैर तपाईँ जानकार हुनुहुन्छ होइन यस्ता समस्याहरूप्रति आजको दिनमा ती समस्या दोहोरिँदैनन् होला अपेक्षा गरौँ हो यी यो खालका समस्याहरू नदोहोरिने गरी हामीले अहिले व्यवस्था गरिरहेका हौँ यो खालको स्थिति हिजो रह्यो प्राथमिक क्षेत्र प्राथमिक शिक्षा परियोजना भनेर एउटा परियोजना लिएर गएको छ यो एउटा जिल्लामा एक ढङ्गले चल्ने अर्को जिल्लामा अर्को ढङ्गले चल्ने एउटामा दात्री निकायको विकास साझेदार एउटा संस्था छ अर्को जिल्लामा अर्को छ उसले एक ढङ्गले त्यस्तो नहुने गरी हामीले बनाएको छ जस्तो तपाईँले 22 बुधे कार्य योजना सार्वजनिक गर्ने क्रममा नि पौष मसान्तसम्ममा शिक्षा नियमावली लिएर आउने भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो मैले एकपटक यहाँलाई स्मरण गराइदिए यो नि अब राजनीतिक व्यक्तिहरूका प्रतिबद्धता अब अलिकति पत्याउन मुस्किल हुने समय आएको हो कि हो के लाग्छ शिक्षा नियमावलीको सन्दर्भमा हामीले जे कुरा ऐन पास गर्दाखेरि हामीले पास गरेका थियौँ यसलाई सरल ढङ्गले कार्यान्वयन गर्ने स्थितिको लागि अर्थ मन्त्रालय सरकारवाला अरू मन्त्रालयहरूको पनि सहयोग समन्वयमा जुन काम गर्न सक्छौँ भनेर भनिरहेका थियौँ हाम्रा मन्त्रालयहरूकै बिचको समन्वयको स्थितिमा जुन जटिलताहरू रहिरहेका छन् त्यसका कारणले तोकिएको समयमा तोकिएका काम हुन नसक्दाखेरि मन्त्रालयको समन्वयको जटिलता भनेर अलिकति त्यसलाई इलाबोरेट गरिदिनुहोस् न कस्तो खालको जटिलताहरू महसुस गर्नुभएको छ तपाईँहरूको चाहना हुँदाखेरि पनि अरू मन्त्रालयले कसरी शिक्षा मन्त्रालयको लागि शिक्षा नियमावली एउटा काम हो त्यस अन्तर्गत त्यो यो समयभित्रमा हामी सक्छौँ भनेर भन्यौँ र त्यो अनुसार तयार गरेर पठायौँ अर्थ मन्त्रालयमा त्यस्ता कामहरूको सन्दर्भमा आउने फाइलहरू दर्जनौ हुने भए
उहाँहरुको प्राथमिकता क्रमको आधारमा त्यसलाई हेर्ने त्यसको छलफल गर्ने र सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्दै पास गर्ने कामको लागि पनि केही समय लिने भयो एउटा पक्ष दोस्रो आर्थिकसँग जोडिएका विषय चाहिँ हिजोदेखिको टेन्डेन्सी के हो भन्ने कुराहरू पनि र भोलिको स्थितिमा राज्यको दायित्व कति पर्ने हो कति बढ्ने हो भन्ने कुराहरू पनि लेखाजोखा गर्ने कुराहरू स्वाभाविक हुने रहेछ त्यसको आधारमा उसले समग्र रूपमा परिप्रभावको मूल्याङ्कन गर्नको लागि पनि के अध्ययन गर्ने कुरा गर्यो त्यसो गर्दाखेरि थोरै ढिलो भएको स्थिति हो अहिले अर्थबाट आइसकेपछि त्यसमा केही सहमति केही विमति केही यसलाई परिमार्जन गर्नुपर्ने भन्ने कुराहरूको सुझावसहित जसरी सहमति प्राप्त भएको छ त्यसको आधारमा अब हामीले बनाउने नियमावली कुनै ऐनसँग बाजिने गरी नियमावली बनाउनु मिल्दैन त्यसो हुँदा अहिले बनाउनु लागेको नियमावली नेपालमा प्रचलित कुनै ऐनसँग बाजिन्छ कि बाजिँदैन भन्ने कुराहरूको अनुगमन गर्ने त्यसको आधारमा मोनिटरिङ गर्ने निकाय त्यहाँ छ कहिले कानुन मन्त्रालयबाट अध्ययन भइसकेपछि यो हप्तासम्ममा हामी रिटर्न गर्न सक्छौँ भन्ने ढङ्गले कानुन मन्त्रालयले हामीलाई जवाफ दिइरहेको छ कानुन मन्त्रालयमा हाम्रो नियमावलीको ड्राफ्ट पठाउँदै गर्दाखेरि पनि हामीले संवाद गर्दै पठाएका छौँ कानुन मन्त्रीसँग कानुन सचिवसँग र शिक्षा हेर्ने कानुन मन्त्रालयभित्र पनि विभिन्न देश हेर्ने सहित यो नियमावलीमा नयाँ नयाँ भनौँ प्रावधानहरू पनि हामीले थप्यौँ त्यस कारणले समय लाग्यो भने अलिकति थोरै कुरा त गर्नुभयो जस्तो प्रधानाध्यापकको कुराहरू गोल्डन ह्यान्डसेकका कुराहरू पनि छन् होला जारी भइसकेपछि मूलत नेपालको शिक्षा क्षेत्रमा सुधार हुने खालका के कस्ता नियमहरू नियमावलीहरू छ यसमा अलिकति हाइलाइट गरिदिनुहोस् यसको मुख्य फिचर चाहिँ के हो जस्तै यो नियमावली जारी भइसकेपछि शिक्षा ऐन 8 संशोधनपछि निर्माण भएका नीतिका पक्षहरू संरचनाका पक्षहरू लागू हुनेछन् पहिलो त अस्थायी शिक्षकहरूको व्यवस्थापन गर्नको लागि हामी विज्ञापन गर्छौँ र अस्थायी शिक्षकहरूका अहिलेसम्मका जटिलता समस्याहरू जे रहिरहेका छन् यसको हल गर्छौँ पहिलो दोस्रो इसिडी कक्षाहरूलाई हामीले विद्यालय संरचनामा ल्याउने कुराहरूको प्रारम्भिक काम गर्ने गरी ऐन बनाएका छौँ यो नियमावलीले तुरुन्तै सबै 34,000 इसिडी कक्षाहरूले एकै ठाउँमा विद्यालय संरचना आइहाल्छन् छैन क्रमिकतामा ल्याउने कुराहरूको मार्ग प्रशस्त गर्छ दोस्रो इसिडी कक्षा भने कस्तो कक्षा प्रारम्भिक बाल शिक्षा भनेर हामीले अहिले त्यसलाई भनेका छौँ शिशु कक्षा सामुदायिक रूपमा प्रारम्भमा चल्ने विभिन्न ढङ्गले समुदायले विद्यालयले पनि चलाइरहेका कक्षाहरू थिए सार्वजनिक स्तरमा यता निजी क्षेत्रमा चाहिँ प्ले ग्रुपदेखि विद्यार्थीहरू 2-3 वर्षदेखि नै पढ्न जाने स्थितिहरू थियो भने सामुदायिक रूपमा पनि किन्डर गार्डन टाइपको सामुदायिक रूपमा पढाउने व्यवस्था गरिरहेका थियौँ त्यहाँ ती शिक्षिकाहरूलाई हामीले अनुदान मात्रै दिने गरिरहेका थियौँ विद्यालय संरचनामा जोडेका थिएन अहिले विद्यालय संरचना जोड्ने कुराहरू गरेका छौँ प्रवाहको कुराहरू तपाईँले पनि भनिहाल्नुभयो छुट्टै व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ उच्च मावि शिक्षा भनेर 11-12 हामीले विद्यालय संरचना ल्याइसकेपछि त्यसको संयोजन गर्ने कुरा नियमावलीमा प्रष्ट गर्नुपर्ने स्थिति छ उच्च मावि पढाइरहेका शिक्षकहरूलाई यो शिक्षा संरचनाभित्र ल्याउने कुराहरू सँगसँगै छ विद्यालय व्यवस्थापन समितिको संरचना परिवर्तन गर्ने कुराहरू हामीले गरेका छौँ विद्यालयले वास्तवमा विद्यालयले अभिभावक नपाउने कोही विद्यालयको अभिभावक हुनुको नाताले त्यसको नेतृत्व गर्ने स्थितिहरू जसरी थियो विद्यालयले अभिभावक पाउन सक्ने गरी व्यवस्थापन समिति परिवर्तन गर्ने कुराहरू गरेको छ यो त लागू पनि भइरहेको अवस्था छ यी विषयहरूलाई संयोजन गर्दै नियमावली हामीले ल्याउन खोजिरहेका यी बिचमा नै शिक्षालाई अझै सुदृढ बनाएर लिएर जानुपर्छ भन्ने खालका लामो बहस चलिरहँदाखेरि शिक्षकको गुणस्तर एकदमै महत्त्वपूर्ण हुने आउँछ होइन सुन्नमा आए अनुसार शिक्षक राम्रा राम्रा शिक्षकहरू पलायन भइरहेका छन् होइन शिक्षण पेसातर्फ कोही आकर्षित नै भइरहेको छैन नयाँ पुस्ता त विदेशी नै होड्ने चल्या छ नेपालमै रोक्न तिनलाई वा भनौँ शिक्षकको गुणस्तर बढाउनका लागि यो नियमावलीले के बोल्छ शिक्षकको गुणस्तर बढाउनु कति ठुलो चुनौती हो आजको दिनमा यस बोल्छ शिक्षकको गुणस्तर कायम गर्नकै लागि विद्यालय व्यवस्थापनको अनुगमनको पाटो बढाउनु पर्छ भन्ने कुराहरू गरेका छौँ प्रवाहको व्यवस्थापन त्यहीभित्र पर्दछ शिक्षकहरूले अनुमति पत्र प्राप्त गर्नको लागि अनुमति एउटा परीक्षा पास गर्नुपर्ने स्थितिहरू छ उनीहरूको गुणस्तरीयता कायम गर्ने कुराहरूको लागि दण्ड र पुरस्कारको व्यवस्था हामीले गरेका छौँ यी कुरा सहित उहाँहरूलाई शिक्षकहरूलाई आफ्नो वृत्ति विकासको कुरा र क्षमता वृद्धिका लागि तालिमका व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि हामीले राखेका छौँ यी विषयहरू भइरहँदाखेरि चाहिँ हामीले उहाँहरूले दिने फिडब्याक
समग्र रूपमा प्रणालीलाई दिने फिडब्याकको आधारमा पुरस्कृत दण्डित गर्ने कुराहरू गरिसकेपछि त्यसले एउटा गुणस्तरीयता कायम गर्न सक्छ भन्ने कुराहरू हो. अर्को नि यो सामुदायिक विद्यालयको गुणस्तर दिनानुदिन खस्किँदा अपवाद बाहेक यही विद्यालय बाहेक धेरै समग्रमा बोल्ने हो भने त गुणस्तर खस्कदो नै छ होइन. यसमा चाहिँ शिक्षकहरू चाहिँ राजनीतिमा लाग्दा फेरि समस्या खडा भयो भनेर प्रमुख समस्याको रूपमा पनि चित्रण गरिन्छ. त्यस्ता शिक्षकलाई तपाईँ त अब राजनीतिक वृत्तबाट हुनुहुन्छ, शिक्षण पेसा भने एउटा मर्यादित पेसा हो, राजनीति एउटा अलग्गै थार हो भनेर एउटा छुट्याउने वा भनौँ न शिक्षकहरू राजनीतिक दलका कार्यक्रमहरूमा झोला बोकेर हिँडिदिने 10 to 5 समयमा यस्ता खालका समस्याहरू छन् नि, त्यसलाई निर्ख्यौल गर्नका लागि समाधान गर्नका लागि कस्ता खालको अघि दण्ड सजायको कुरा गर्नुभयो नि व्यवस्था हुन्छ. अब राजनीतिले धेरै बिगार्यो हाम्रो शिक्षण पद्धतिलाई. त्यो व्यवस्था हुने गरी ऐनमा परिवर्तन भइ नै सकेको छ र नियम कारणको प्रक्रिया पनि धेरै ठाउँ आइसकेको छ. कयौँ जिल्लाहरूमा अहिले पनि पार्टीका जिल्ला समितिमा रहेका मान्छे शिक्षकहरूले या त शिक्षकबाट राजीनामा दिएका छन् या त पार्टी कार्यकर्ताको रूपमा पार्टीका जिम्मेवारीबाट राजीनामा दिएका छन्. अहिले पनि कतिपय त्यो स्थिति हुँदाखेरि नियमावली आइसकेपछि अरू व्यवस्था गरौँला भन्ने कुराहरू छ. अनुगमन तपाईँले यति भनिरहँदा कतिपय राजनीतिक दलका कार्यक्रममा विद्यार्थीहरूलाई नै लाम लगाएर लिएर गएको जुलुसहरूमा लिएर गएको तपाईँले देख्नुभयो होला नि होइन. विद्यार्थीहरू विद्यार्थी संगठनको हिसाबले जाने लाने कुराहरू एउटा पक्ष भयो. विद्यालय तहको कुरा गरेर विद्यालय तहकै पनि राजनीतिक पार्टीका कार्यक्रममा लिएर जाने कुराहरू रोकिनु पर्छ, त्यसो गर्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ र यो क्रम रोकिन थालिरहेको हो. अहिले तुलनात्मक केही कुनै पनि नयाँ कार्यक्रम ल्याइरहँदाखेरि त्यसको इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ क्रम केही क्रमभङ्गताको लागि केही समय हुँदो रहेछ, संक्रमणकालीन स्थिति हुँदो रहेछ, त्यो क्रमलाई हामीले निरुत्साहित गर्ने कोसिस गरिरहेका छौँ र त्यो भइरहेको अवस्था छ. अर्को चाहिँ मन्त्रीज्यू भनिन्छ नि हाम्रो शिक्षा चाहिँ अलिकति मात्रात्मक भयो, क्वान्टिटेटिभ भयो, क्वालिटेटिभ भएन, गुणात्मक भएन भनेर. गुणात्मक शिक्षाका लागि अब हामी आजको दिनमा एकदमै सामान्य कुरामै बहस गरिरहेछौँ, जस्तो पदपूर्तिका सवालहरू होइन, प्रधानाध्यापक छुट्टै हुनु पर्यो भनेर सामान्य कुराहरू हुने होइन. त गुणात्मक बहस खै त कहिलेबाट सुरु गर्ने शिक्षाको गुणस्तर बढाउनका लागि? हिजो यो हाम्रो स्थिति के थियो भने गाउँमा कोही पनि विद्यार्थीहरू विद्यालय नभएको कारणले पढ्न पाइएन, विद्यालय टाढा छ त्यस कारणले पढ्न पाइएन भन्ने स्थिति नहोस् भन्नको लागि गाउँमा विद्यालय लिएर जानुपर्ने स्थिति थियो. राज्यको दायित्व पनि त्यही थियो, त्यो अनुसार विद्यालय गाउँ गाउँमा पुर्याउने. हिजो त्यही मात्रै कुरा गरियो, त्यसले गर्दा गाउँमा विद्यालय त पुग्यो, गाउँका विद्यालयमा गुणस्तरीयता नभएको कारणले अभिभावकले बच्चा गाउँमा त्यो विद्यालयमा होइन सहरतिर लिएर आउने र निजी स्कुलतिर लिएर जाने कुरा जसरी आयो, अब यो चिज रोक्नुपर्छ, हुँदैन यसरी भन्ने कुराहरू गर्दै हामीले गाउँमा विद्यालय पुर्याउने हिजोको पहुँचको लागि शिक्षा थियो. अब त्यो पहुँचको लागि पुगेको गाउँमा पुगेको विद्यालयलाई गुणस्तरीय शिक्षाको रूपमा विकास गर्नुपर्छ. यो अनुसार चाहिँ अहिले हाम्रा संरचनागत पक्षहरू परिवर्तन हुन खोजिरहेका त्यहाँ बिचमा नि शिक्षामा पहुँच बढाउने भनेर भनिरहँदा 2000 साक्षर बन्ने भनेर हाम्रो लक्ष्य थियो नि, त्यो कहाँनिर पुगेछ आज दिनमा? साक्षरताको अभियानको रूपमा चाहिँ 2000 नै हामी साक्षर बन्छौँ भनेर धेरै शिक्षा मन्त्रीले त पहिले उद्घोष गरिसके हो नि त. 2015 नेपाल साक्षर पूर्ण साक्षर घोषणा गर्नुपर्छ भन्ने हामीले भनेका थियौँ, त्यो अनुसार नपुग्दाखेरि हामीले 2017 पूर्ण साक्षर घोषणा गर्दछौँ भन्ने कुरा अन्तर्राष्ट्रिय प्रतियोगिता सहित हामीले घोषणा गरेका छौँ, अभियानमा जुटिरहेका छौँ. अहिले पनि जिल्ला कुनै युनिट बेसिसमा साक्षर बनाउँदै लिएर जानु नै पूर्ण साक्षर बनाउने विधि हुनसक्छ भन्ने आधारमा गाउँहरू नगरपालिकाहरू साक्षर बनाउँदै जिल्ला साक्षर बनाऊ, जिल्ला 75 जिल्लालाई पूर्ण साक्षर घोषणा गर्ने स्थितिहरूको लागि 2017 हामीले यो काम गरौँ भन्ने अर्थमा यसलाई कार्यान्वयन लगिरहेका छौँ. अहिले 33 जिल्लाहरू पूर्ण साक्षर घोषणा भइसकेका छन्. यो आर्थिक वर्षभित्रमा यो संख्या 60 पुर्याउने हाम्रो लक्ष्य छ र त्यो अनुसार जिल्लाहरूले आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्. औपचारिक शिक्षाको हिसाबले र अनौपचारिक शिक्षाको हिसाबले पनि 15 60 उमेर समूहका 95% भन्दा बढी व्यक्तिहरू साक्षर बनाइसकेपछि कुनै एउटा युनिटलाई पूर्ण साक्षर घोषणा गर्ने प्रक्रियामा हामी रहेका छौँ. त्यस अन्तर्गत चाहिँ गाउँ गाउँलाई साक्षर बनाउने
नगरहरू साक्षर हुँदै जिल्ला साक्षर बनाउने अभियान अलिकति समय कम छ मन्त्रीजी अर्को जस्तो यो नियमावली आउँदैछ यसमा चाहिँ यो व्यावसायिक सिपका विषयमा पनि भनौँ नयाँ ऐनहरू चाहिन्छ भन्ने खालका बहसहरू पनि धेरै चलाइयो भोकेसनल एजुकेसनलाई अझै प्रभावकारी बनाउनको लागि किन भन्दा हाम्रो मुलुकमा चाहिँ वैदेशिक रोजगारीले नै धानेको मुलुक हो होइन रेमिटेन्सले नै हाम्रा युवाहरू सिप नबोकिकन विदेश जान्छन् दैनिक धेरै ठुलो मात्रामा तिनलाई अलिकति सिप दिएर दक्ष बनाएर विदेश पठाउने सरकारी के योजना छ यहाँ दिएका सिपहरूको गुणस्तर भएन प्रमाणपत्र बाहिर बिग्दैनन् भन्ने कुराहरू पनि आइरहेछ के छ भोकेसनल एजुकेसनलाई अझै प्रभावकारी बनाउनको लागि नयाँ नियमावलीमा यो भोकेसनल एजुकेसन सम्बन्धी नेपालमा छुट्टै ऐन अन्तर्गत सिटिभिटी सञ्चालितमा सञ्चालित छ सिटिभिटीको ऐनलाई पनि परिमार्जन गर्नुपर्ने आवश्यकता हो हामीले शिक्षा ऐन परिमार्जन गर्यौँ विश्वविद्यालय शिक्षा सम्बन्धी थुप्रै ऐनहरू परिमार्जन भइरहेका छन् सिटिभिटी सम्बन्धी ऐन पनि त्यही अनुसार परिमार्जन गर्नुपर्ने परिमार्जनको आवश्यकता छ त्यो अनुसारको अध्ययन भइरहेको छ त्यहाँ प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई जुन ढङ्गले हामीले सञ्चालन गरिरहेका छौँ परम्परागत प्रकारले सञ्चालन गर्यौँ त्यसलाई आजको समयअनुकूल परिवर्तन गर्ने कुराहरूको लागि संरचना पनि बनाएका छैनौँ र हिजोको ऐन अन्तर्गत सञ्चालन भइरहँदाखेरिका जटिलताहरूले पनि त्यो स्थिति सिर्जना भएको छ त्यो क्षेत्रमा पनि सुधार गर्नको लागि नीतिगत रूपमा कानुनी रूपमा संरचनागत रूपमा परिवर्तनको खाँचो छ अब जस्तो नि जति नै राम्रा नीति आए पनि शिक्षा प्रणाली सुदृढ नभइकन ती नीतिहरू कार्यान्वयनको तहसम्म पुग्न सक्दैनन् र तिनले प्रतिफल पनि दिँदैनन् समग्र शिक्षा प्रणालीलाई सुदृढ बनाउनको लागि मन्त्रालयको आगामी दिनमा योजना के छ छोटकरीमा बताइदिनुहोस् समग्र शिक्षालाई सुधार गर्नको लागि अहिले हामीले विद्यालय क्षेत्र सुधार विकास कार्यक्रम लागू गरिरहेका छौँ यो यसमा हामीले गर्नुपर्ने विषयहरूको संरचनामा परिवर्तन गरौँ पूर्वाधारलाई ध्यान दिउँ र विद्यालयमा विद्यार्थीले पढ्ने वातावरण सिर्जना गरौँ विद्यार्थीहरूले यो राज्यको दायित्व अन्तर्गत हामीले पढिरहेका छौँ भन्ने भान हुनु के अनुभूति गर्नु पर्यो शिक्षकहरूले हामीले राज्यको दायित्वभित्रबाट यो काम गर्नु परेको हो भन्ने कुराको अनुभूति गर्नु पर्यो सो सङ्घर्ष आत्ममूल्याङ्कनको आधारमा पनि यो चिज अगाडि बढाउनु पर्छ राज्यको तर्फबाट भइरहेको लगानीलाई खेर जानु हुँदैन भन्ने कोमबाट लैजाने कुरा हुनु पर्यो यो चिज राज्यको लगानी पनि फेरि ठ्याक्कै सम्बन्धित लगानी सम्बन्धित क्षेत्रमा पुगेको छैन भन्ने कुराहरूको अनुगमन गर्नु पर्यो त्यसको प्रतिफल के हो भन्ने कुराहरूको आधारमा दण्डित र पुरस्कृत गर्ने कुराहरू हुन्छ समयका लागि धन्यवाद हजुर धन्यवाद उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्री धनीराम पौडेल शिक्षा नियमावली संशोधनमा भइरहेको ढिलाइको कारण र यो ढिलाइले समग्र शिक्षण पद्धतिलाई कसरी परधकेलिरहेको छ यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते